नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा लगानी बढाउँदै गुणस्तरीय सेवा प्रवाह गर्ने सत्ता साझेदार दलहरूको प्रतिबद्धता। निर्वाचनपछि गठबन्धनकै सरकार बन्ने शीर्ष नेताहरूको दावी। निर्वाचनको समयमा हुने मिथ्या सूचना, दुष्प्रचारको नियमन कडाइका साथ गरिने प्रमुख निर्वाचन आयुक्तको प्रतिबद्धता। सञ्चार माध्यमसँगको सहकार्य उच्च प्राथमिकतामा। आगामी निर्वाचन भयरहित, शान्तिपूर्ण र निष्पक्ष ढङ्गले सम्पन्न गर्नु सरकारको मूल दायित्व भएको गृहमन्त्रीको भनाई। सक्षम प्रतिनिधि छान्न मतदातासँग आग्रह। साङ्केतिक भाषाको 2000 शब्द अनुमोदनको तयारी। देशभित्रका 28 भाषालाई डिजिटल बहुभाषा शब्दकोशमा रूपान्तरण गरिँदै। युक्रेनमाथि रुसको निरन्तर आक्रमणको निशाना आणविक केन्द्र र ठुला आवास क्षेत्र भएको युक्रेनको भनाई। र पोखरामा जारी राष्ट्रिय खेलकुदमा नयाँ कीर्तिमान थपिँदै। पौडी पोखरीको लम्बाइ नपुगेपछि पौडीको कीर्तिमानमा भने अन्य हो। समाचार अब विस्तारमा। सत्ता साझेदार दलहरूले शिक्षा, स्वास्थ्य र रोजगारका क्षेत्रमा लगानी वृद्धि गरी नागरिकमा आधारभूत सेवाको उपलब्धता र सेवाको गुणस्तरमा उल्लेख्य सुधार गर्न प्रतिबद्धता जनाएका छन्। सत्ता गठबन्धनमा आबद्ध दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले विज्ञप्ति जारी गर्दै वर्तमान संविधानमा व्यवस्था गरिएका स्वास्थ्य, शिक्षा जस्ता मौलिक हकहरूको कार्यान्वयनको अनुभूति गराउने प्रतिबद्धता जनाउनु भएको हो। नागरिकहरूको सम्मानजनक जीवनयापनको अधिकार र अवसरहरूको न्यायोचित वितरणको सुनिश्चितता गर्दै सामाजिक न्यायको अवधारणालाई कार्यान्वयन गर्न कानुनी, संरचनागत र प्रशासनिक सुधार गर्ने प्रतिबद्धता गठबन्धन दलहरूले गरेका छन्। यस्तै नेपालको स्वतन्त्रता र असंलग्न परराष्ट्र नीतिलाई देशको आवश्यकता र राष्ट्रिय स्वार्थमा केन्द्रित लक्ष्यका साथ सञ्चालन गर्नु गठबन्धन दलहरूको नीति रहने विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हस्ताक्षर गर्नुभएको विज्ञप्तिमा गठबन्धनका साझा प्रतिबद्धता, नीति र योजनाहरूको विस्तारित रूप पार्टीगत घोषणापत्रहरूले ल्याउने बताइएको छ। सत्ता गठबन्धनका दलहरू यति बेला चुनावी प्रचार प्रसार अभियानमा संयुक्त रूपमा विभिन्न स्थानमा पुगिरहेका छन्। लोकतन्त्रको रक्षा र संविधान कार्यान्वयनका लागि गठबन्धन बनेको शीर्ष नेताहरूको भनाइ छ। सत्ता गठबन्धनका शीर्ष नेताहरू एकै मञ्चबाट चुनावी अभियानमा सक्रिय भएका छन्। ललितपुरमा आयोजित चुनावी कार्यक्रममा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले एउटै मञ्चबाट लोकतन्त्र जोगाउन र संविधानको रक्षाका निम्ति गठबन्धन गरी चुनावमा गएको बताउनुभयो। उहाँहरूले गठबन्धन अनुसारको चुनाव चिन्हमा मतदान गर्न आह्वान पनि गर्नुभयो। चुनावमा फरक राजनीतिक दल र तिनका चुनाव सम्बन्धी संयुक्त अभियानमा कतै शंका छ कि भन्ने विषयमा त्यस्तो नभएको नेताहरूले विश्वास दिलाउनुभयो। अघिल्लो सरकारले संविधानको मर्म विपरीत 2 पटक प्रतिनिधि सभाको विघटन गर्ने प्रयास गरेपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको गठबन्धनले चुनावसम्म मात्र नभई चुनावपछि पनि गठबन्धन कायमै रहने सार्वजनिक प्रतिबद्धता समेत शीर्ष नेताले गर्नुभयो। संविधानको कार्यान्वयन र लोकतन्त्रको रक्षाका लागि बनेको गठबन्धनले प्राप्त उपलब्धिलाई कहिल्यै कमजोर हुन नदिने सामूहिक प्रतिबद्धता पनि नेताहरूले जनाउनुभयो। कार्यक्रममा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले इमानदारीतापूर्वक आफूले स्थानीय तह निर्वाचनमा गठबन्धनको सहमति अनुसार नै मतदान गरेको बताउनुभयो। अबको निर्वाचनमा पनि इमानदारीता कायम रहने विश्वास उहाँले दिलाउनुभयो। यो विश्वास आफूसँग राम्रो विश्वास छ। कसैले भनेको छैन हेर्नुहोस् कस्तो भने हो भने हो। मैले अस्ति हाल्ने उसमा त भोट दियो, उसमा त भोट हाल्ने हँसिया थोड़ा अघि हो, अस्ति भोट हाल्ने के हो, त्यसपछि भोट हाल्दैछु अहिले भोट हाल्ने त के भयो त्यसो भए विश्वास गर्ने काम चाहिँ कुरा जति मान्छेले गर्छन् तर त्यसलाई यस्ता कुरा गरेर छापामा छाप्नु पनि आउनुहुन्छ भने दर्शन तर नेपाली काङ्ग्रेस सबै साथीहरूले
नेपाली समाजका जनताहरूले बुझेका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको चुनावमा संविधानको कार्यान्वयन गर्ने र नगर्ने दुई फरक विचार र प्रवृत्ति बीच प्रतिस्पर्धा हुने बताउनुभयो। यो दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धनको उद्देश्य के छ र यिनीहरू के को निम्ति प्रतिस्पर्धा गर्दैछन् भन्ने कुरा गहिरो गरी सबै पार्टीका नेता कार्यकर्ता साथीहरूले गम्भीरतापूर्वक चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने र त्यसरी नै आम जनतालाई चाहिँ सही विचार, सही प्रवृत्ति र सच्चा गठबन्धनका पक्षमा परिचालित गर्नुपर्ने आवश्यकता छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनले संविधानको रक्षाका लागि मोर्चा निर्माण गरेकाले गठबन्धनको निरन्तरता कायम रहने प्रतिबद्धता जनाउनुभयो। यी तीनटै चिन्हका तीनटै पार्टीका उम्मेदवारहरूलाई विजयी बनाउनका लागि तपाईहरु एकताबद्ध भएर, योजनाबद्ध भएर, सहकार्य गरेर अवश्य पनि सफलताको बिन्दुमा पुर्याउनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दलहरू मात्र होइन, उम्मेद्वारहरू पनि चुनावी अभियानमा छन्। प्रद्युम्न ढुङ्गेलका साथ दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। निर्वाचनकै प्रसंग। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आसन्न निर्वाचनमा सामाजिक सञ्जाल मार्फत हुने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमन गर्ने कार्य जटिल भएकाले यसमा आयोग एक्लैको प्रयास सार्थक नहुने बताउनु भएको छ। फेसबुकको मातृ संस्था मेटाद्वारा आज आयोजित राष्ट्रिय निर्वाचन स्वच्छता सम्बन्धी सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनका समयमा हुने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमनका लागि निर्वाचन आचार संहितामा राखिएका प्रावधान कडाईका साथ लागू गरिने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आचार संहिता विभिन्न लोकतान्त्रिक देशहरूका असल अभ्यास र अध्ययन अनुसन्धानमा आधारित भएको उल्लेख गर्दै निर्वाचनको समग्र निष्ठालाई प्रवर्धन गर्न आयोगले कुनै कसर बाँकी नराख्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन आचार संहितामा भएका व्यवस्थाप्रति अनभिज्ञता प्रकट नगर्न सम्बन्धित सबैलाई आग्रह गर्नुभएको छ। अथवा कुनै पनि उम्मेदवारले अथवा कुनै पनि स्वतन्त्र ढङ्गले उम्मेदवारी दिएको छु भन्ने व्यक्तिले पनि आफ्ना गतिविधिहरू कहाँ कहाँ भइराखेका छन्, आचार संहिताले वर्चित गरेका क्रियाकलाप कहीँ कतै भइरहेका छन् कि त्यसको आफैले चासो र चिन्ता राख्नको निम्ति र यदि कहीँ कसैलाई फसाउने नियतले त्यस्तो गरिदिएको छ भने आफै अग्रसर भएर त्यस्ता डकुमेन्टहरू हटाउनको निम्ति पनि म अनुरोध गर्दछु। आयोगले सञ्चार माध्यमको सहकार्यलाई उच्च प्राथमिकतामा राखेको र नागरिक समाजका सङ्घ संस्थासँगको सहकार्यलाई पनि आयोगले उत्तिकै महत्त्व दिएको बताउनुभयो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आउन 33 दिन मात्रै बाँकी रहँदा अझै पनि ठूला राजनैतिक दलहरूले घोषणापत्र सार्वजनिक गरेका छैनन्। उम्मेद्वारहरू आफ्नो पक्षमा मत माग्न व्यस्त बनिसकेका भए पनि घोषणापत्र बनाउने काम भइरहेको दलका नेताहरूले जानकारी दिएका छन्। निर्वाचन नजिकिएसँगै दलहरू चुनाव केन्द्रित बनेका छन्। उम्मेद्वारहरू राजनैतिक भेटघाट तथा चुनावी कार्यक्रममा सहभागी हुँदै आफ्नो पक्षमा माहौल बनाउन केन्द्रित बनिरहेका छन्। उम्मेद्वार र राजनैतिक पार्टीहरू घर दैलो, भेटघाट, सभा सम्मेलन मार्फत भोट मागिरहेका छन्। उम्मेद्वार र राजनैतिक कार्यकर्ताका सामाजिक सञ्जाल चुनाव प्रचार प्रसारले रङ्गिन थालिसकेका छन्। यसरी राजनैतिक दलका नेता तथा कार्यकर्ताले आफ्ना मतदातासँग मत मागिरहँदा उनीहरूको हातमा लिखित बाचा अर्थात् घोषणापत्र भने छैन। यो घोषणापत्रमा नेपाली काङ्ग्रेस पार्टीले लोकतान्त्रिक मूल्य र मान्यता र संविधानको रक्षा यो महत्त्वपूर्ण विषय हो, त्यसलाई प्राथमिकतामा राख्छ। देशभित्रै युवा रोजगारी देशभित्रै सुनिश्चित गर्ने र युवा रोजगारीमा विदेशप्रतिको निर्भरता कम गर्ने यो हाम्रो चाहिँ प्राथमिकताको विषय हो। निर्वाचनको लागि 1 महिना मात्र बाँकी रहँदा दलहरू अझै पनि चुनावी घोषणापत्र बनाउनमा नै केन्द्रित छन्। एमाले चुनावी घोषणापत्र निर्माण गर्न अध्यक्ष केपी शर्मा ओली नेतृत्वको कार्यदल बनाएको छ। कार्यदलले दशैं अघि सार्वजनिक गर्ने भनेको घोषणापत्र अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। नेपाली काङ्ग्रेस पनि चुनावी घोषणापत्रको तयारीमा नै छ। घोषणापत्र निर्माणको काम अन्तिम चरणमा पुगेको बताए पनि सार्वजनिक भएको छैन।
उता नेकपा माओवादी केन्द्रले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ नेतृत्वको चुनावी घोषणापत्र मस्यौदा समिति गठन गरेर घोषणापत्र निर्माण गरिरहेको छ। माओवादीले घोषणापत्र तयारीको काम अन्तिम चरणमा रहेको बताएको छ। नेकपा एकीकृत समाजवादीले पनि चुनावी प्रतिबद्धता ल्याएको छैन। प्रमुख दल र तिनका उम्मेद्वार घोषणापत्र बेगर नै मत मागिरहेका छन्। घोषणापत्र नभए पनि दलहरूले यसअघि सारेका पुराना प्रतिबद्धता तथा कार्यक्रमकै आधारमा नेताहरू गइरहेका छन्। मूलत जनप्रतिनिधि छान्ने जुनसुकै निर्वाचनमा राजनैतिक दल र उम्मेद्वारले आफ्नो नीति, योजना तथा कार्यक्रमलाई घोषणापत्रका रूपमा सार्वजनिक गर्छन्। जसको घोषणापत्र उत्कृष्ट लाग्छ उसैलाई मतदाताले मतदान गर्छन् भन्ने मान्यता रहिआएको छ। चुनाव अघि सार्वजनिक गरेको घोषणापत्रले दल तथा नेतालाई जवाफदेही र उत्तरदायी बनाउन भूमिका समेत खेल्ने गर्छ। तर दल तथा उम्मेद्वारका घोषणापत्र नआउँदा के आधारमा मतदान दिने भन्ने अन्यल जनतामा रहन्छ। आगामी निर्वाचनको सुरक्षा, मतपत्र छपाई लगायतका अन्य समाचारहरू बाँकी नै छन्। एकैछिन विश्राम। विज्ञापनपछि अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाँडले आगामी निर्वाचन भयरहित, शान्तिपूर्ण र निष्पक्ष ढङ्गले सम्पन्न गर्नु सरकारको मूल दायित्व भएको बताउनु भएको छ। रूपन्देहीमा आयोजित एक कार्यक्रममा उहाँले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा आम नेपाली मतदाताले निर्धक्क भई सहज ढङ्गबाट मतदान गर्ने वातावरण बनाउन सरकार प्रयत्नशील रहेको उल्लेख गर्नुभयो। गृहमन्त्री खाँडले निर्वाचनमा देश र जनताको हितमा काम गर्न सक्षम प्रतिनिधि छान्न मतदातासँग आग्रह गर्नुभयो। वर्तमान अवस्थामा आएर मुलुकले पुनः निष्ठा, त्याग र बलिदानको राजनीतिको आवश्यकता महसुस गरेको मन्त्री खाँडको भनाइ छ। राजनीतिका विकृतिहरूलाई पनि अन्त गर्नेछ। देशका राष्ट्रिय मुद्दाहरूलाई यसले सम्बोधन गर्नेछ। निर्वाचन र निर्वाचन सुरक्षासँग जोडिएकै विषय छ। तिहार, छठ पर्व नजिकै गरेको निर्वाचनलाई शान्त र भयरहित सम्पन्न गर्न यो पटक नेपाल प्रहरीले सुरक्षा योजनामा नयाँ सुरक्षा योजना तयार पारेको छ। चाडपर्वमा हुन सक्ने चोरी तथा आपराधिक घटना रोक्न र निर्वाचन सुरक्षाको व्यवस्था दुवैलाई एकसाथ अघि लैजानुपर्ने प्रहरीको दोहोरो जिम्मेवारी यतिखेर रहेको छ। यति बेला नेपालीलाई चाडपर्वको माचो छ। भर्खर नै बडा दशैं सकिएको छ र तिहार र छठ पर्व नजिकिँदैछ। त्योभन्दा बढी आम निर्वाचनको चटारोले शहरदेखि गाउँका नागरिक व्यस्त छन्। नागरिक, राजनीतिक दल र उम्मेद्वार मात्र होइन, सुरक्षा संयन्त्र पनि अझ बढी व्यस्त छन्। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको सुरक्षा मात्र होइन, चाडबाडमा हुन सक्ने आपराधिक गतिविधिको नियन्त्रण गर्ने जिम्मेवारी पनि सुरक्षा निकायलाई छ। त्यसैले त नेपाल प्रहरी नयाँ सुरक्षा योजनाका साथ अघि बढिरहेको छ। तिहार, छठ पर्व अघि भारतीय बजारबाट विस्फोटक पदार्थ प्रयोग गरेर बनाइएका विभिन्न आकार र क्षमताका पड्का भित्रिने गरेको हुँदा यसतर्फ पनि प्रहरीले निगरानी बढाएको छ। विगतको अनुभवका आधारमा सीमा क्षेत्रमा थप सुरक्षा सतर्कता बढाइएको प्रहरीले बताएको छ। चाडपर्व लक्षित सुरक्षा मात्र होइन, निर्वाचनको सुरक्षामा पनि उत्तिकै चनाखो हुनुपर्ने जिम्मेवारी प्रहरी सामु रहेको छ। चाडपर्वमा मादक पदार्थ सेवन गरी राजनीतिक दलबीच हारजितको अड्कलबाजी हुने र त्यस्ता कुराबाट विवादले ठूलो रूप लिन सक्ने भन्दै प्रहरी त्यसको नियन्त्रणका लागि तत्काल नै घटनामा पुग्ने टिम बनाइसकेको प्रहरी प्रवक्ता टेक प्रसाद राईको भनाइ छ। चाडपर्वमा अलिकति भनौँ न मादक पदार्थ सेवनहरू हुन्छ, त्यसमा सेवन गर्दाखेरि अनि कहिलेकाहीँ राजनीतिक कुराहरू निकालेर त्यो चुनाव पनि आएको छ, यसले हार्ने, यसले जित्ने, यो यसो गर्यो उसो गर्यो भनेर त्यो कहिलेकाहीँ झैझगडाको रूपमा त्यो रूपान्तरित हुनसक्छ र त्यसले कहिले ठुलो रूप पनि लिन सक्छ भन्ने हो र लिन पनि सक्छ। त्यसमा हामी प्रहरी सजग छौँ। त्यस्तो भइहाल्यो भने हाम्रो चाहिँ मोबाइल गस्तीहरू होइन, पेट्रोलिङहरू लगायतका हाम्रो चाहिँ होइन अन्डर कभर रूपमा पनि हामीले चाहिँ प्रहरी परिचालना गरेका छौँ र ठाउँ ठाउँमा होइन त्यस्ता हेर्नको लागि चाहिँ स्पेसल स्क्वाड टोलीहरू पनि र केही घटनाहरू भयो भने QRD भन्छ अहिले चाँडो क्विक रेस्पोन्स गर्ने टिमहरू पनि हामीले खटाइसकेका छौँ। चाडपर्वसँगै निर्वाचनको सुरक्षा संवेदनशील विषय भएकोले आपराधिक घटना रोकथाम तथा न्यूनीकरणका लागि चाडपर्व लक्षित सुरक्षा योजना कार्यान्वयनमा लगिएको छ। चाडपर्वको बेला हुन सक्ने आपराधिक क्रियाकलाप रोक्न सर्च अपरेसन बढाई गुण्डागर्दी, घरेलु हतियारको प्रयोग, डान्स बार तथा क्लबहरूमा हुन सक्ने घटनाहरू रोक्न विशेष निगरानी बढाइएको प्रहरीले जनाएको छ। क्यामेरामा कुमार शर्माको साथमा मानवी वानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने प्रणाली अर्थात् प्रत्यक्षतर्फ कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि मतपत्र छपाई सम्पन्न भएको छ। यी दुई प्रदेशमा रहेका निर्वाचन क्षेत्रसहित हालसम्म प्रत्यक्ष प्रणालीतर्फ प्रतिनिधि सभाको 38 र प्रदेश सभाको 80 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको हो। यसपटक पहिलो हुने निर्वाचन प्रणाली अर्थात् प्रत्यक्षतर्फ निर्वाचन क्षेत्रमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भई अन्तिम नामावलीमा कायम उम्मेद्वारको निर्वाचन चिन्ह मात्र समावेश गरी मतपत्र छपाई गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। नेपाली कांग्रेस र गठबन्धन दलबीच सहमति भई बनेका गठबन्धन दलका उम्मेद्वारहरूलाई विजयी बनाउन पार्टीका सबै तहका संयन्त्रहरूलाई व्यापक परिचालन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा प्रदेश सभा निर्वाचन केन्द्रीय परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालयमा आज बसेको बैठकले निर्वाचनका परिचालनका लागि विभिन्न समिति उपसमिति गठन गर्ने निर्णय गरेको छ। बैठकले केन्द्रीय परिचालन समिति अन्तर्गत सचिवालय र उपसमितिहरू, भातृ एवं शुभेच्छुक संस्था समन्वय एवं परिचालन उपसमिति र 7 वटा प्रदेशमा प्रदेश परिचालन उपसमिति गठन गर्ने निर्णय समेत गरेको छ। निर्वाचनका लागि भर्ना गरिएका करिब 1 लाख म्यादी प्रहरीहरूको देशका विभिन्न ठाउँमा तालिम सञ्चालन भइरहेको छ। धनुषा जिल्लाका लागि भर्ना गरिएका 627 जना महिला र 2859 जना पुरुष गरी 3486 जना म्यादी प्रहरीको 6 ठाउँमा तालिम सञ्चालन गरिएको प्रहरी उपरीक्षक बसन्त रौजरियाले जानकारी दिनुभएको छ। धनुषामा रहेका 4 वटा निर्वाचन क्षेत्रमा 322 वटा मतदान स्थलहरू रहेका छन्। ती मतदान स्थलमा समेत खटिने गरी भर्ना गरिएका म्यादी प्रहरीलाई हिजोबाट तालिम दिन सुरु गरिएको र कार्तिक 9 गतेसम्म तालिम दिने जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। हरेक वर्ष अक्टोबर 19 तारिकका दिन मनाइने अन्तर्राष्ट्रिय बालिका दिवसको सन्दर्भमा अभियन्ताहरूले बालिकालाई समान व्यवहार हुनुपर्ने कुरालाई राज्यले विशेष महत्त्व दिनुपर्ने बताएका छन्। समाज र परिवारले छोरीमाथि जन्मदेखि शिक्षा र स्वास्थ्यमा समेत विभेद गर्ने गरेकोले छोरीलाई सशक्त बनाउने कार्यक्रममा राज्य संयन्त्र र परिवारको समेत ध्यान जानुपर्ने उनीहरूको सुझाव छ। सरकारले यसरी बालिका दिवस मनाउन थालेको 1 दशक बित्यो, तर छोराको तुलनामा छोरीलाई गरिने व्यवहारमा खासै परिवर्तन हुन सकेको छैन। समाज र परिवारले छोरीको जन्मदेखि शिक्षा र स्वास्थ्यमा समेत विभेद गर्ने गरेको सरकारी तथ्याङ्क छ। नेपालको मात्रै कुरा नगरिकन ग्लोबल सिनारियो हेर्यौं भने पनि भल्नरेबल सिचुएसन भएको देखिन्छ र त्यसमा हाम्रा अरू आर्थिक, सामाजिक, सांस्कृतिक अरू चाहिँ विभिन्न पक्षहरू, भौगोलिक विकटताका कुराहरूले पनि बालिकाहरू बढी जोखिम, बढी भल्नरेबल भएको अवस्था देखिएको छ। नेपालमा लिङ्ग छनौट गरेर बच्चा जन्माउने गरेका कारण छोरा र छोरीको जन्मदरमा समेत असमानता देखिएको छ। एक तथ्याङ्क अनुसार 110 जना छोरा जन्मदा जम्मा 100 जना मात्र छोरी जन्मने गरेका छन्। अझ बच्चा जन्मिएपछि बालक र बालिका प्रति गरिने फरक व्यवहारका कारणले बालिकाहरू हुर्कँदै विभेदको शिकार हुने गरेका छन्। बालिकामाथि मानसिक मात्र नभई भौतिक आक्रमण समेत हुने गरेको छ। 14 वर्षकै उमेरमा एसिड आक्रमणमा परेकी सामाजिक अभियन्ता मुस्कान खातुन भने भौतिक आक्रमणले सपनाहरू हराउन नसक्ने भएकोले बालिकाहरू झन् दरिलो बनेर अगाडि आउनुपर्ने बताउनुहुन्छ। म हरेस खाए भने म जस्तो लाखौं बालबालिकाहरू यस्तो पीडा भोग्नु पर्ने अवस्था आउँछ। त्यसले गर्दा चाहिँ म हरेस खादिनँ, म एउटा कोठामा लुकेर बस्दिनँ। म अगाडि बढ्छु र हरेक बालिकाहरूको लागि आवाज उठाउँछु भनेर यहाँसम्म आएको छु।
यसैबीच बालिका दिवसकै सन्दर्भमा काठमाडौँमा गरेको कार्यक्रममा अभियन्ताहरूले लिङ्गकै आधारमा हुने विभेद अन्त्यको सुरुवात घरभित्रैबाट हुनुपर्ने बताएका छन्। कार्यक्रममा स्रष्टाहरूले नाटक तथा कविता मार्फत ग्रामीण तथा शहरी समाजमा पनि छोरा र छोरी बीचको विभेद व्याप्त भएको उल्लेख गरे। उनीहरूले विभेद अन्त्यको सुरुवात आफैबाट गर्न सुझाएका छन्। सरकारले भने विभेदपूर्ण लिङ्ग छनौट अन्त्यका लागि राष्ट्रिय रणनीति तयार पारेको छ, जहाँ 10 वर्षभित्र छोरा र छोरी बीचको विभेद अन्त्य गर्ने राष्ट्रिय लक्ष्य निर्धारण गरिएको छ। क्यामेरामा प्रकाश महतका साथ सलोजा दाहाल, काठमाडौँ। चितवनको पर्यटकीय नगरी सौराहामा नेपाली सांकेतिक भाषा नयाँ शब्द अनुमोदन राष्ट्रिय कार्यशाला सुरु भएको छ। कार्यशालाको उद्घाटन गर्दै भाषा आयोगका कार्यवाहक अध्यक्ष उषा हमालले देशका मौलिक भाषा संरक्षण गरी 28वटा भाषालाई डिजिटल बहुभाषा शब्दकोशमा रूपान्तरण गर्ने काम तीव्र रूपमा गरिएको बताउनुभयो। नेपाली मौलिक भाषा संरक्षणमा नयाँ रणनीतिका साथ भाषा आयोग अगाडि बढेको उहाँको भनाइ थियो। उहाँले नेपालमा 123 मौलिक भाषा रहेकोमा थप 10वटा भाषा पहिचान गरी 133 भाषाको संरक्षणमा आयोगले काम गरिरहेको जानकारी दिनुभयो। 10 वर्षपछि आयोजना भएको कार्यशालामा 1500देखि 2000वटा सांकेतिक भाषाका नयाँ शब्दहरू अनुमोदन गरिने राष्ट्रिय बाहिर महासङ्घ नेपालका अध्यक्ष केपी अधिकारीले जानकारी दिनुभएको छ। वर्षाका कारण मुगु जिल्लाका ग्रामीण सडकहरू सहित नागम गमगढी सडकमा समेत क्षति पुर्याएपछि मुगु जिल्ला सडक सञ्जालसँग विच्छेद भएको छ। दशैंको टीकाका दिनदेखि 24 गतेसम्म परेको अविरल वर्षाका कारण जिल्लाका ग्रामीण सडकहरू सहित नागम गमगढी सडकमा समेत क्षति पुगेपछि मुगु जिल्ला नै सडक सञ्जालसँग विच्छेद भएको हो। सामान्य पानी पर्दा समेत महिनौं अवरुद्ध हुने नागम गमगढी सडक यस पटकको 6 दिनसम्मको निरन्तर वर्षाले सयौं ठाउँमा क्षत विच्छेद भएको छ। बाढी पहिरोले क्षति पुर्याएको सडक सुधारका लागि काम भइरहेको प्रमुख जिल्लाधिकारी रोमबहादुर महतले जानकारी दिनुभएको छ। सडक अवरुद्ध भएको 2 साता नपुग्दै जुम्लामा अत्यावश्यक तथा उपभोग्य सामग्रीको मूल्य आकाशिएको छ। पेट्रोल, डिजल, ग्यास र खाने तेल लगायतका व्यापारीले 50% धेरै मूल्य लिइरहेको स्थानीय उपभोक्ताले गुनासो गरेका छन्। आपूर्ति ठप्प भएको मौका छोपेर व्यापारीले उपभोग्य सामग्रीहरूमा चर्को मूल्य लिएकाले आवश्यक अनुगमन गरी कारबाही गर्न स्थानीय बासिन्दाले सरकारसँग आग्रह गरेका छन्। यसैबीच अवरुद्ध कर्णाली राजमार्ग अन्तर्गतको जुम्ला खण्ड खुलेको छ। करिब 1 हप्ता लामो प्रयासपछि जुम्ला बजार खलङ्गादेखि कालीकोटको नागम खण्ड खुलेको हो। सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख राजीव श्रेष्ठका अनुसार जुम्ला नागम खण्डको रारालिहीदेखि नागमसम्म दर्जनौं स्थानको पहिरो पन्छाएपछि सडक खुलेको छ। सडक खुलाउन गत 22 असोजदेखि 2 जना इन्जिनियर, 3 जना सब इन्जिनियर, 7 जना सुपरभाइजर र 73 जना कामदार खटिएको सडक डिभिजन कार्यालय जुम्लाले जनाएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा लगानी बढाउँदै गुणस्तरीय सेवा प्रवाह गर्ने सत्ता साझेदार दलहरूको प्रतिबद्धता। निर्वाचनपछि गठबन्धनकै सरकार बन्ने शीर्ष नेताहरूको दावी। निर्वाचनको समयमा हुने मिथ्या सूचना, दुष्प्रचारको नियमन कडाइका साथ गरिने प्रमुख निर्वाचन आयुक्तको प्रतिबद्धता। सञ्चार माध्यमसँगको सहकार्य उच्च प्राथमिकतामा। आगामी निर्वाचन भइरही शान्तिपूर्ण र निष्पक्ष ढंगले सम्पन्न गर्नु सरकारको मूल दायित्व भएको गृहमन्त्रीको भनाई। सक्षम प्रतिनिधि छान्न मतदातासँग आग्रह। सांकेतिक भाषाको 2000 शब्द अनुमोदनको तयारी। देशभित्रका 28 भाषालाई डिजिटल बहुभाषा शब्दकोशमा रूपान्तरण गरिँदै। युक्रेनमाथि रुसको निरन्तर आक्रमणको निशाना आणविक केन्द्र र ठूला आवास क्षेत्र भएको युक्रेनको भनाई। र पोखरामा जारी राष्ट्रिय खेलकुदमा नयाँ कीर्तिमान थपिँदै। पौडी पोखरीको लम्बाइ नपुगेपछि पौडीको कीर्तिमानमा अन्य।
दशैं बिदापछि विद्यालयहरू खुल्ने समय आएपछि लुम्बिनी प्रदेशका बाढी पहिरो विस्थापितहरूलाई बस्ने ठाउँको चिन्ता बढेको छ। बाढी पहिरोका कारण थलोबाट विस्थापित भई विद्यालय भवनमा बसिरहेका उनीहरूलाई विद्यालय खुल्ने दिन आउन थालेपछि समस्या भएको हो। लुम्बिनी प्रदेशमा विस्थापित भएका 19,167 घर परिवारमध्ये हजारौं मानिसहरू विद्यालयको भवनमा आश्रय लिइरहेका छन्। लुम्बिनी प्रदेशमा 1,815 परिवारको घर पूर्ण रूपमा क्षति भएको छ। 3,948 परिवारको घर आंशिक क्षति भएको लुम्बिनी प्रदेशका आन्तरिक मामिला, कानुन तथा सञ्चार मन्त्रालयले जनाएको छ। गुल्मीको धुर्कोट स्थित प्राचीन गुफाको संरक्षण, विकास र पर्यटन प्रवर्धनका लागि लुम्बिनी प्रदेश सरकारले 10 करोड रुपैयाँ लगानी गर्ने भएको छ। धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्व समेत बोकेको यो विचित्र गुफाको संरक्षण र आवश्यक पूर्वाधार निर्माणका लागि ग्रामीण शहरी विकास तथा पर्यटन मन्त्रालयले तत्काल 10 करोड रुपैयाँ बराबरको बृहत गुरु योजना निर्माण गर्ने भएको हो। यसका लागि यसै वर्ष खर्च हुने गरी 1 करोड रुपैयाँ निकासा दिने निर्णय समेत गरिएको छ। आगामी वर्षदेखि क्रमागत रूपमा खर्च गर्ने गरी 9 करोड रुपैयाँको बहुवर्षीय योजना तर्जुमा गरिने ग्रामीण शहरी विकास तथा पर्यटन मन्त्री डिल्ली बहादुर चौधरीले बताउनु भयो। अब देश बाहिरका प्रसंग। रुसले युक्रेनमाथि निरन्तर आक्रमण गरिरहेको छ। युक्रेनी अधिकारीहरूका अनुसार आज पनि रुसले प्रत्येक 10 मिनटको फरकमा युक्रेनी शहर कियवमा मिसाइल आक्रमण गरेको जनाएको छ। यसअघि मानिसको बस्ती भएका ठाउँहरूमा आक्रमणको निशाना बनाएको रुसले अहिले युक्रेनको आणविक केन्द्रहरूमा आक्रमणलाई लक्षित गरिरहेको बीबीसीले जनाएको छ। रुसको आक्रमणबाट राजधानी कियव र अन्य केही शहरहरूमा विद्युत आपूर्ति बन्द भएका छन् भने खानेपानी आपूर्तिमा समेत समस्या देखिएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। साल्ट ट्रेडिङ कर्पोरेसनले तिहारमा पनि चिनी बिक्री नगर्ने भएको छ। आफूसँग मौजदात चिनी नभएको र सरकारले चिनी आयात गर्न स्वीकृति नदिएको भन्दै साल्ट ट्रेडिङले चिनी बिक्री नगर्ने भएको हो। हरेक वर्ष चाडबाडका बेला सरकारले साल्ट ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई चिनीको कोटा तोकेर आयात गर्ने अनुमति दिने गरेको थियो। चिनी आयातमा कर छुट पाउने भएकाले साल्ट ट्रेडिङले वर्षौंदेखि नुन र चिनीको कारोबार गर्दै आएको थियो। तर यसपटक भने एकातिर सरकारले स्वीकृति नदिने र अर्कोतिर निजी उद्योगहरूले समेत साल्ट ट्रेडिङलाई चिनी बिक्री गर्न नचाहेपछि साल्ट ट्रेडिङले यसपटक चिनी बिक्री गर्न नपाएको हो। हरेक वर्ष चाडपर्वमा झण्डै 30,000 मेट्रिक टन चिनीको माग हुने गर्छ। बजारमा महँगो हुने भएकाले उपभोक्ताले साल्ट ट्रेडिङबाट सस्तो चिनी खरिद गर्दै आएका थिए। तर अहिले बजारमा चिनी प्रति किलो 95 देखि 105 रुपैयाँमा बिक्री भइरहेको छ। निजी क्षेत्रले भने प्रशस्त मात्रामा चिनी आयात गरिरहेको तथ्याङ्कले देखाउँछ। गत भदौ मसान्तसम्म झण्डै 6 लाख केजी चिनी आयात भएको भन्सार विभागले जनाएको छ। सिलसिला आर्थिक समाचारकै छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्नुपर्ने ऋण दायित्वको किस्ता बापतको करिब 73 करोड रुपैयाँ भुक्तानी गरेको छ। निगमले जहाज खरिद बापत तिर्नुपर्ने ऋण दायित्वको भुक्तानी अन्तर्गत पछिल्लो पटक असोज 31 गते 73 करोड 9,55 हजार रुपैयाँ भुक्तानी गरेको निगमका सहप्रवक्ता गणेश कुमार घिमिरेले जानकारी दिनुभयो। निगमले यसअघि गत असार 30 गते ऋण दायित्वको किस्ता बापतको 1 अर्ब 35 करोड रुपैयाँ भुक्तानी गरिसकेको छ। आर्थिकपछि अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आज पनि 30 फरक खेलका विभिन्न स्पर्धाहरू सम्पन्न भएका छन्। कीर्तिमानमा सुधार गर्ने र नयाँ कीर्तिमान कायम गर्ने क्रम आज पनि जारी नै रह्यो। बयालीस किलोमिटर म्याराथनमा गण्डकी प्रदेशका अनिश थापा मगरले स्वर्ण जितेका छन्। मंगलबार भएको म्याराथनमा निर्धारित दूरी 2 घण्टा 22 मिनट 54 सेकेन्डमा पूरा गर्दै अनिशले स्वर्ण पदक जितेका हुन्। म्याराथनमा आर्मीका कृष्ण बस्नेतले 2 घण्टा 23 मिनट 14 सेकेन्डमा दौड पूरा गर्दै रजत जिते भने एपीएफका सन्तोष विक्रम विष्टले 2 घण्टा 30 मिनट 54 सेकेन्डमा
तृतीय हुँदै काँस्य जिते। यसैगरी महिला म्याराथनमा एपीएफ क्लबकी बिन्द्रा श्रेष्ठले स्वर्ण पदक जित्न सफल भइन्। मंगलबार बिन्द्राले आर्मीकी विश्वरूपा बुढालाई पछि पार्दै स्वर्ण जितेकी हुन्। बिन्द्राले निर्धारित दूरी 2 घण्टा 57 मिनेट 23 सेकेन्डमा पूरा गरिन् भने विश्वरूपाले 3 घण्टा 35 सेकेन्डमा दौड पूरा गरिन्। पुलिसकी रेखा विष्टले 3 घण्टा 01.35 सेकेन्डमा म्याराथन पूरा गर्दै काँस्य पदक जितिन्। एथलेटिक्स तर्फ त्रिभुवन आर्मी क्लबका सोमबहादुर कुमाल र एपीएफ क्लबकी रमिता कुमारी थारूले नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। आर्मी क्लबका कुमालले पुरुष 400 मिटर दौडमा नयाँ कीर्तिमान बनाउँदै स्वर्ण पदक जिते। उनले निर्धारित दूरी 47.95 सेकेन्डमा पूरा गर्दै आफ्नै नाममा रहेको कीर्तिमानमा सुधार गरेका हुन्। यसैगरी महिला 400 मिटर दौडमा एपीएफकी रमिता कुमारी थारूले 58.10 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै नयाँ कीर्तिमानसँगै स्वर्ण पदक जितिन्। यसअघि यो कीर्तिमान दिलमाया कार्कीको नाममा थियो। एथलेटिक्स तर्फकै महिला लङ जम्पमा राष्ट्रिय कीर्तिमान सहित नेपाली सेनाको त्रिभुवन आर्मी क्लबकी जयरानी थारूले स्वर्ण पदकमा ह्याट्रिक गरेकी छिन्। पोखरा रङ्गशालामा मंगलबार नै सम्पन्न महिला लङ जम्पमा थारूले 5.58 मिटर जम्प गर्दै कीर्तिमान सहित स्वर्ण पदक जितेकी हुन्। यसैगरी पुरुष लङ जम्पमा एपीएफ क्लबका सलिम देवानले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जित्न सफल भए। सलिमले 7.06 मिटर जम्प गर्दै यसअघि कृष्ण बहादुर गिरीको नाममा रहेको 7 मिटरको कीर्तिमान भङ्ग गर्दै स्वर्ण जिते। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पुरुष फुटबल स्वर्ण पदकका लागि विभागीय टोलीहरू त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब नेपाल बीच प्रतिस्पर्धा हुने भएको छ। पोखरा रङ्गशालामा मंगलबार भएको आफ्नो समूहको सेमिफाइनल खेलमा विजयी हुँदै आर्मी र एपीएफले फाइनलको यात्रा तय गरेका हुन्। पहिलो सेमिफाइनल खेलमा आर्मीले गण्डकी प्रदेशलाई 1-0 गोल अन्तरले पराजित गर्यो। यसैगरी सुदूरपश्चिम प्रदेशसँग भएको अर्को खेलमा एपीएफ क्लब 5-1 गोल अन्तरले विजयी भयो। महिला क्रिकेटको स्वर्ण पदक नेपाल पुलिस क्लबले जितेको छ। पोखरा रङ्गशालामा मंगलबार भएको उपाधि भिडन्तमा अर्को विभागीय टोली एपीएफ क्लबलाई 5 रनले हराउँदै पुलिसले स्वर्ण पदक जितेको हो। पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरको खेलमा सबै विकेट गुमाउँदै 89 रनको योगफल बनाएको थियो। 90 रनको विजय लक्ष्य पछ्याउँदै मैदानमा उत्रिएको एपीएफलाई 84 रनमा समेट्दै पुलिस विजयी भयो। महिला क्रिकेटमा तेस्रो हुँदै बागमती प्रदेशले काँस्य पदक जित्यो। राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष भलिबलको सेमिफाइनल समीकरण पूरा भएको छ। पोखरा रङ्गशाला स्थित कोर्टमा मंगलबार भएका आफ्नो समूहको खेलमा विजयी बन्दै विभागीय टोलीहरू त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब र एपीएफ क्लब सहित आयोजक गण्डकी प्रदेश अन्तिम 4मा पुग्न सफल भए। भारोत्तोलनतर्फ मंगलबार कुल 6वटा स्वर्ण पदकहरूको छिनोफानो भयो। मंगलबारको खेलमा नेपाल प्रहरीकी जुनमाया छन्त्यालले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जित्न सफल भइन्। महिला 71 केजी तौल समूहमा जुनमायाले स्न्याच र क्लिन एन्ड जर्क दुवैमा कीर्तिमान राख्न सफल भइन्। जुनमायाले स्न्याचतर्फ 78 केजी भार वहन गर्दै आफ्नै रेकर्ड भङ्ग गर्दा क्लिन एन्ड जर्कमा 89 केजी गरी कुल 167 केजी उठाउँदै स्वर्ण जितेकी हुन्। यसैगरी मंगलबार नै सम्पन्न महिला 64 केजी तर्फ नेपाल आर्मीले स्वर्ण पदक जित्यो। पोखराको आर्चरी मैदानमा भएको प्रतिस्पर्धात्मक स्ट्यान्डर्ड पुरुष टिम इभेन्टमा गण्डकीले स्वर्ण जितेको छ। गण्डकीको दुर्गा घरती मगर, खड्ग घरती, रजनु पुन र कृष्ण भण्डारीको टोलीले सुदूरपश्चिम प्रदेशलाई पछि पार्दै स्वर्ण जितेका हुन्। महिलातर्फ सोही विधामा नेपाली सेनाले स्वर्ण पदक जित्न सफल भयो। पोखराको यामदी हेम्जा सडक खण्डमा भएको साइक्लिङको पुरुष तथा महिला 20 किलोमिटर इन्डिभिजुअल ट्रेलमा स्वर्ण पदकको छिनोफानो भएको छ। पुरुषतर्फ सशस्त्र प्रहरी बल नेपालका सूरज राणा मगरले स्वर्ण पदक जिते भने महिलातर्फ नेपाल आर्मीकी उषा खनालले स्वर्ण जितिन्। खेलकुद ब्युरो, नेपाल टेलिभिजन समाचार, पोखरा। सिलसिला खेल समाचारकै छ। गण्डकी प्रदेशमा जारी 9औं राष्ट्रिय खेलकुदको खेल स्थलहरू निकै ढिलो गरी अन्तिम समयमा परिवर्तन गरिएको थियो। तर पौडी खेलको लागि छनौट गरिएको पोखराको एउटा निजी विद्यालयको पोखरी भने मापदण्डभन्दा 6 इन्च सानो भेटिएको छ। गण्डकी प्रदेशमा जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पौडीका खेल सञ्चालन भइरहेको एक निजी स्कुलको पोखरी मापदण्डभन्दा सानो भेटिएको छ। दैनिक दर्जनौं राष्ट्रिय कीर्तिमान भङ्ग हुन थालेपछि पोखरीको लम्बाइ सम्बन्धमा प्रश्न उठेको थियो। असोज 29 गतेदेखि सुरु भएको पौडीका खेल अन्तर्गत 3 दिनमै 18वटा राष्ट्रिय नयाँ कीर्तिमान कायम भएका छन्। पोखरी 6 इन्च छोटो रहेको कारण सर्ट कोर्समा लामो दूरीका पौडीबाजलाई विशेष फाइदा पुगेको देखिन्छ। पुरुष 400 मिटरमा त
प्रथमदेखि चौथो स्थानमा आएका सेरेन थिङ समेतले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरे। यस विषयमा प्रश्न गर्दा नेपाल पौडी सङ्घका अध्यक्ष अशोक वज्राचार्यले पोखरी केही सानो भएको स्वीकार गर्दै यसले खासै फरक नपर्ने बताउनुभयो। यता 9औंका प्राविधिक उपसमिति संयोजक हिमाल दाहाल भने सङ्घले पोखरी प्राविधिक त्रुटि रहित भएको प्रतिवेदन दिएपछि मात्र खेलस्थल छनौट गरिएको बताउनुहुन्छ। यो भेन्यु छनौटको लागि भेन्यु ठिक छ छैन, भेन्युमा के गर्नुपर्छ भन्ने तय गर्नको लागि हामी माताहतको राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको मुख्य प्रशिक्षक र सङ्घको प्रतिनिधि, जसमा चाहिँ सङ्घको अध्यक्षज्यू स्वयं आउनु भएको थियो। उहाँहरू आउनु भइसकेपछि उहाँहरूले हेर्नुभयो, हेरेर गएर रिपोर्ट दिनुभयो, ल ठिक छ यसलाई अघि बढाउँ, कहाँ त भन्दा फिस्टेलमा गरौँ भनेर उहाँहरूले छनौट गर्नुभयो। अब भोलि तुरुन्तै हामी चाहिँ यो फिना अन्तर्गतको चाहिँ मापदण्डभित्रमा यो छ छैन त्यो हामी निरीक्षण गर्छौँ। पौडी पोखरी नै सानो भएका कारण 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा हालसम्म कायम नयाँ राष्ट्रिय कीर्तिमान मान्य हुने वा नहुने विवाद सुरु भएको छ। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत गण्डकी प्रदेशमा विभिन्न पदकको टुङ्गो लागेको छ। 5औं दिनको समाप्तिमा विभागीय टोलीहरूले स्वर्ण जित्ने क्रमलाई निरन्तरता दिँदै पदक तालिकामा पकड जमाएका छन्। गण्डकी प्रदेशमा जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत म्याग्दीको वेनीमा भइरहेको महिला भलिबलतर्फ सेमिफाइनलका खेलहरू सकिएका छन्। मंगलबार भएको पहिलो खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब बागमती प्रदेशलाई 1 विरुद्ध 3 सेटमा हराउँदै विजयी भएको छ। यससँगै एपीएफ फाइनलमा प्रवेश गरेको छ। त्यसैगरी दोस्रो खेलमा नेपाल पुलिस क्लब गण्डकी प्रदेशलाई 3-1 को सेटमा हराउँदै फाइनलमा प्रवेश गरेको छ। त्यसैगरी स्याङ्जाको वालिङमा भएको महिला फुटबलमा विभागीय टोली एपीएफ क्लब फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलमा आर्मीलाई 1-0 गोल अन्तरले हराउँदै एपीएफ स्वर्ण नजिक पुगेको हो। अब उपाधिका लागि एपीएफले नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पुलिसले प्रदेश नम्बर 1 लाई 3-0 गोल अन्तरले पराजित गर्दै जित निकालेको थियो। उता आईटीएफ तेक्वान्डोतर्फ मंगलबार 19 स्वर्ण पदकको छिनोफानो भएको छ। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले सर्वाधिक 7 स्वर्ण पदक जितेको छ। आर्मीले 5 रजत र 2 काँस्य पदक समेत प्राप्त गरेको छ। यसैगरी बागमती प्रदेशले 5 स्वर्ण र 1 रजत पदक प्राप्त गरेको छ। पूर्वी नवलपरासीमा सम्पन्न कुस्ती खेलमा महिलातर्फका सबै स्वर्ण पदक नेपाली सेनाको क्लब र सुदूरपश्चिम प्रदेशले जितेको छ। दुवै टिमले समान 5-5 स्वर्ण पदक जितेको हो। पुरुषतर्फको कुस्ती खेलमा 4वटा स्वर्ण पदक विभागीय टोली एपीएफले हात पार्यो। गोर्खामा भइरहेको बुद्धिचाल प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबकी सृजना लोहनीले दोस्रो स्वर्ण पदक जितेकी छिन्। खुलातर्फ पनि त्रिभुवन आर्मीकै रूपेश जयसवालले स्वर्ण पदक जितेका छन्। 5औं दिनको समाप्तिसम्ममा पदक तालिकामा आर्मी 74 स्वर्ण सहित शीर्ष स्थानमा रहेको छ। नेपाल पुलिस 30 स्वर्ण र एपीएफ 27 स्वर्ण सहित दोस्रो र तेस्रो स्थानमा रहेका छन्। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम लुम्बिनी कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने तथा सुदूरपश्चिम लुम्बिनी कर्णाली र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 11 र 13 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 25 र 27 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।